बाइक आको त के लाग्दछ गाइस भन्दाखेरि त एउटा खुसी पनि लागिराख्छ एउटा दुःख पनि लागिराख्छ डेलिभरीको बाटोमा देखाउँदा हुन्छ नि त है उहाँहरूले पनि सब्सक्राइब गरिदिनु भयो नि त हुनु त अब नेपाली भ्लग बुझ्दैन उहाँहरूले तर पनि सपोर्ट गरिदिनु भयो नि त त्यही हो एकअर्कामा सपोर्ट हुनु पर्यो नि त डेलिभरीबाट चाहिँ कल आउँदैछ के भन्दैछ हेर हाँ दादा हाँ आज लेगा मेरो बाइक चाहिँ आइपुगेछ म त अलिकति टाइम लाग्छ जस्तो लाग्दै थियो नि त अचानक आयो कि एड्रेस चाहिँ मैले यता उयसको देख्थेँ नि त डाकापुरको हन्डाई सोरुम नियर होइन फुलबारी भन्ने ठाउँ रहेछ अनि त्यहाँ ल्याउनु आइज भन्दैछ कुन चाहिँ बाइक होला है अनि आज तपाईँहरूलाई रिभिल गर्नेछु अनि धेरैजनाले चाहिँ अब पुरा दामी दामी बाइक भनेको थियो नि त हेलो एभ्रीवान वेलकम ब्याक टु रिन्चे ब्लग अनि हिजो चाहिँ हामी कहाँ बस्यौँ भन्दाखेरि चाहिँ हामी आसोकमा बस्यौँ अनि अहिले चाहिँ हामी कहाँ छ भन्दाखेरि चाहिँ सुकुनामा छ नि त अनि अब गाडी वास गर्नु आँटेको आज पनि अर्को जग्गा जाने भन्दै थियो धेरै मैले कहाँ जान्छ के हो मलाई पनि त्यति थाहा छैन नि त यहाँ चाहिँ काका हुनुहुन्छ मर्निङ काका गुड मर्निङ रोटी बनाउनु भएको हुन्छ यहाँ चाहिँ आसु हुनुहुन्छ मर्निङ आसु गुड मर्निङ यहाँ चाहिँ आसुको छोरी है यसबी एक्लै खेल्दै रहेछ नि त भर्खर हेरेको थिएँ कि मैले सबभन्दा सानो बहिनी हाम्रो है हेर्दैछ गाडी त हालत न पत्लक भइरहेको छ नि त त्यो बाहिर राख्दा यस्तो नै हुन्छ गाडी मेरो बाइक चाहिँ आइपुगेछ म त्यो अलिकति टाइम लाग्छ जस्तो लाग्दै थियो नि त अचानक आयो क्या बाइक पनि है अब कसरी त्यो लानुपर्ने उकालो त्यो सोच्दैछु मैले अनि हेरौँ है अहिले कुदाउने मान्छे कोही पाएँ भने चाहिँ त्यहाँबाट लगेर जान्छु एड्रेस चाहिँ मैले यता उयसको देखेको थिएँ नि त डाकापुरको हन्डाई सोरुम नियर होइन तर मेरो त्यो पिनकोड चाहिँ उल्टा भएछ नि त त्यसले गर्दा चाहिँ फुलबारी भन्ने ठाउँ रहेछ अनि त्यहाँ ल्याउनु आइज भन्दैछ अब यताउता भयो कि अब कसरी चाहिँ लानुपर्ने के गर्नुपर्ने है र ओके गाइस कुन चाहिँ बाइक होला है अनि आज तपाईँहरूलाई रिभिल गर्नेछु अनि धेरैजनाले चाहिँ अब पुरा दामी दामी बाइक भनेको थियो नि त फाइनल्ली मैले चाहिँ वास गरिसकेँ अनि र अघि कस्तो थियो अहिले हेर्नुहोस् होला है अहिले चाहिँ अलिकति हेर्ने लायकको भयो नि त आजको ब्रेकफास्टमा त्यो अन्डा भुजुरी अन्त साग आलु अनि रोटी खाएर चाहिँ त्यहाँबाट निक्लिने हुन्छ खाए ल म त अलिक ढिलो भयो नि त खास चाहिँ अघि नै बोलाउनु हुँदै थियो म चाहिँ गाडी वास गरेको थिएँ नि त त्यसले गर्दा चाहिँ अलिकति लेट भयो लास्टमा खाँदैछु ठीक है हम आएंगे थोड़े देर में ठीक है ये नंबर है हो जाएगा दरअसल डिलीवर बर्थडे कॉल आउट है क्या बंदर शेर में सुने में हाँ दादा देख रहा हूँ बाइक आज ही लेगा क्या हाँ आज ही लेगा ओ ठीक है रहो के गाइस तेज बाबो निकले बुलाए नदीन से नाइस है ना उन चासु छे अच्छा रियो बस ला ओए रियो उन तो एक्स का हुन्छ छे आउनु होला पछि केही भन्नु हुन्छ बाई गरिदिए दादालाई मेरो डुप्लिकेट भन्दैछ सबजनाले पहिला चाहिँ मेरो त्यो ज्याकेट रिसिभ गरिहाल्छ भाइले चाहिँ अस्ति ज्याकेट लगेको थियो नि त अनि त्यो चाहिँ धुइधाइ गरेर राखिदिइरहेको रहेछ अनि भाइको पनि सामान माथि छोडेको छ नि त त्यो पनि दिइहाल्छु गाइस हामी चाहिँ दादाहरूकोमा जाँदैछ यहाँनिर अनि यसलाई चाहिँ भन्छ डागापुर भन्छ नि त यहाँ चाहिँ हाम्रो आसिङ हुनुहुन्छ मेरो ज्याकेट छोडिदिएको छ लाक्पाले के गरिदिएको त्यो ज्याकेट त हेरिन सक्नु बनाइदिएछ है यस्तो छ सेतो ज्याकेट चाहिँ तर जोगाउनु पुरा उयो लाग्छ कि खास चाहिँ म सेतो कहिले किन्दिनँ किनिहालेँ भने चाहिँ कालोमा खालि किन्छु नि त सेतो चाहिँ मलाई अद्भुत मन पर्दैन यो पनि दादाले उताहरू ल्याइदिएको थियो धुनु नै अल्छी लाग्छ नि त र फाइनली गाइस म चाहिँ भर्खर फ्रेस भएर निक्लिसकेँ यहाँबाट अनि के भयो भन्दाखेरि चाहिँ म पहिला बाइक ल्याउन जान्छु नि त फेरि गाडी लगेर गयो भने चाहिँ कुदाउने मान्छे हुँदैन नि त दादाले त सक्दैन नि त कुदाउनु मैले त अटो पाइसकेँ अनि अब सिधै भेनेस मोड गएर चाहिँ फेरि त्यहाँबाट अर्को जग्गा जान्छु नि त र गाइस म चाहिँ कहाँ आइपुगेँ भन्दाखेरि चाहिँ एनजेपी आइपुगिसकेँ नि त यहाँबाट चाहिँ फ्लाइओभर उता जानुपर्ने रहेछ यहाँ चाहिँ हाम्रो दोस्तले बिचरा बताइदिँदैछ नि त आफ्नो नाम आरिफ हुसैन आरिफ हुसैन ल आप सिलगढी चाहिँ क्या राम्रो काम गरेको छ भने चाहिँ राम्रो मान्छे पाउँछ नि त होइन यसरी अनि त्यही भएर चाहिँ उहाँले चाहिँ देखाइदिनु हुँदैछ यो फ्लाइओभर चाहिँ उता पार हुनुपर्ने रहेछ नि त खास चाहिँ म उता सिटी सेन्टर चाहिँ आने चाहिँ अच्छा होला थिएन म चाहिँ यताबाट आएँ नि त मलाई पनि त्यति आइडिया थिएन
र ओके गाइस त्यसो भए अब म जाँदैछ हेरौँ है के हुनेछ। थ्याङ्क यू सो मच वान्स अगेन। यहाँ से कितना टाइम लगेगा? कितना टाइम लगेगा भाई यहाँ से? जी जी 10 से 15 मिनट लगेगा। 10-15 हाँ ठीक है ठीक है चलता हूँ फिर मिलेंगे कल करना ठीक है ओके बाय बाय। ये फ्लाइओवर तो एकदम टाड़ो रहे तर आईदी भाई बिचारा वहाँ थैंक यू सो मच हाई वहाँ मैं दार्जिलिंग आने भनी रखे नंबर दी रख मेरा अभी आऊँचु भाई सर। हेलो भाई यहाँ पे ब्लॉग लिखा हुआ है जोस माया पायो गाइस। थैंक यू भैया थैंक यू वहाँ सब्सक्राइब कर दून भाई हो नेपाली ब्लग बुझ्ते वहाँ तर सपोर्ट कर दून भाई ते हो एक अर् में सपोर्ट हो ठीक है चलो हाँ चल ओके बाय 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 ठीक है। फाइनली हम दुईजना तो जाते तरह हम तो आईपुग ये भि जो लगे इधर ही है ना इधर ठीक क्या बाइक आया हाँ हाँ थैंक यू सो मच आपको बाइक आक लगे गाइस भादा खेल एउटा खुशी पनि लागिराख्छ एउटा दुःख पनि लागिराख्छ अनि किन भन्दाखेरि त म तपाईहरुलाई अहिले भरे भन्छु ल ए यहाँ नि र यो हुन्छ एकै आइसकेको छ यहाँ नि र अनि यो त्यही हो तपाईहरुको डेलिभरीको बाटोमा देखाउँदा हुन्छ नि त यो मैले यो बाइक त किन ल्याएको भन्दाखेरि यो बाइक मात्रै मैले खास नेपाल टुर गर्नको लागि खाली ल्याएको अनि खास त के भयो भन्दाखेरि चाहिँ अब बेलीला पनि सजिलो हुन्छ नि त राइड गर्नु है अनि त्यही भएर चाहिँ मैले यो बाइक ल्याएको अनि सुपर बाइक मात्रै त्यसलाई लानु सक्थेन नि त मेन त अब अहिले मेरो कामदाम छैन नि त त्यसले गर्दा त के हुन्छ भन्दाखेरि चाहिँ अब जस्तै मेरो यो निन्जा बाइकमा पनि म जानु सक्दिनँ मेरो अनि बेनेलीमा पनि जानु सक्दिनँ नि त त्यो भएर चाहिँ मैले यसमा राइडमा किन लान्थेँ भन्दाखेरि चाहिँ अब हाम्रो दुईजनाको खर्च हुन्थ्यो नि त बेलीलाई पनि लाँदाखेरि त्यसलाई पनि याद गर्नु पऱ्यो त्यसको पनि खर्च हुन्थ्यो फेरि यसले तेल पनि अलिक कम्ती खान्छ नि त हाम्रो अर्को बेनेली निन्जाले भन्दाखेरि दिएको लागि मैले यो बाइक ल्याउँदैछु त्यही छैन नि त बेली नै छैन नि त त्यो अनि तेल चाहिँ खास निकालिदिँदो रहेछ नि त ज्यादा राख्दैन नि त गाडीतिर अलिकति रिक्सी हुन्छ भनेर अनि एकताल चाहिँ वास गर्नुपर्छ अनि अब यसलाई राइड गरेर हेर्ने है गाइस ठिक है दादा थ्याङ्क यू चल त ठिक छ अब हेरौँ स्टार्ट चाहिँ हुन्छ कि हुँदैन गाइस के भयो भन्दाखेरि त्यो फ्युलै छैन नि त हो त्यस्तो हुन्छ नहुने दिनमा यस्तो हुन्छ क्या हो कमसेकम परसम्म पुग्ने फ्युल भएको भए त राम्रो हुन्थ्यो नि त दुःख पाएँ क्या हम्बो ढिलो भएको बेलामा अब पेडलमा म उयो निलो गाडी जाँदाखेरि पनि उता रहेछ भो कहिले पुग्नु गमे एकैतालमा स्टार्ट भयो त्यसले नभएर रहेछ खास म यो बाइक ल्याउनु आएकै होइन है म चाहिँ खास बाजेलाई पनि हेर्नु आएको अनि दादाहरू पनि घुम्छ भनेर चाहिँ हामी आएको नि त गाइस यो जाबा निकालेको अघि ग्यारिसमा पनि जाबा देखिहाल्यो ऊ अगाडि पनि जाबा नै जाँदैछौ आज निन्द्रमा पनि जाबै देख्छ होला है दादा दार्जिलिङ मोड कहाँ छ जाएगा दार्जिलिङ मोड जी थ्याङ्क यू दादा गाइस यहाँबाट रहेछ सिधै म त यता सोचिरहेको थिएँ नि त हामी यहीँ सिलगढीमै त हराउँछ कलकत्ता दिल्ली गयो भने त के हुन्छ होला है अनि गाइस अब म दिल्ली जाँदैछु है किन होला त्यो चाहिँ है म अहिले भन्दिनँ त्यो चाहिँ एक दुई दिनको लागि खालि है के अरे हेरिदिनु त के खाने अरे थप्पडी मार्दैछ नि त गाइस यिनीहरूले आस्ताना नखानु पाएको त यस्तो हुन्छ है देख्नु भयो होला है कति भयो होला थप्पडी खालि कति मारे अब हात कति दुख्छ होला बेलुका दिदा गरेको
अब यह तो भाइरल हो नि यहाँ देखे न मिनट चले लो हेद तो कुदा को ये अब हमें दुख कर अब एने को बाइक है तर हम लोग नया न बाइक न भाई पुराना हम नया नई कर मिठाई लियादे भाउजूला राइट में लगिसक्यो अनि आमा चढ़े छैन आमा एक दुई दिन में चढ़ फाइनली डिसाइड तो भादा खेल आज बस्ने वाला थे हम फिर बस्यो के होता भोलि भी म यह बाइक लाने मं नहीं पाएन ते भर ते ये बाइक तो दादा को लगे दादा आएर लाइन अभी सीधा घर निस्लिग रोके अब रात को खास देखते।